पत्ता टिप्न गयो है के जाने हो त म टबरी बनाउने पत्ता जाले काटेछन् सबै बुट्टा घाम जाऊ के गर्नु सेवा गरे बल्ल मिल्छ मेवा विष्णु यहाँ माताजी प्रभुजीहरूले लडामा माला बनाएका अरे यस लडा विनाशी हो धागो यहाँ यो चाहिँ शिवजीको आइडिया हो। हामीहरूको वृन्दावनमा गोपीहरूले कृष्ण मोहनलाई त्यसरी सबै जङ्गलका लहराहरू हेरेर आफै फुल लिएर यहाँ टपरी बनाउन सुरु गर्दै हुनुहुन्छ उहाँ हुनुहुन्छ उदय भाइ जस्तै देखिनुहुन्छ हो अनि यहाँ लाइफ काम त त्यस्तै अब भिडियोमा आउनु पर्यो नि त भिडियो खिच्न कति राम्रो माला गरायो हामीले Looking not like like that. हामीहरूले जे भन्नु त्यही मन्त्र पनि हामीले जे भन्नु त्यही ब्रह्माजीले ओके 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 तिमीले जे भन्छ गोपीहरूले दिस इज नट यर प्लेस विधि सिधि यहाँ लाग्दैन नि भगवान पनि देखेर त्यो सानो हुनु पऱ्यो तर त्यो बिहाको बेलामा चाहिँ 16 वर्षको राधाकृष्ण ललिता विशाखाहरूले खबरदानी ब्रह्माजीले ओके बुझ्दिनँ मेरो कामको आफै गर्नु तिमीले जे भन्छ त्यही मन्त्र बोक्छु जान्छु म So this is the final result. Life with Shiva. यस यस्तो लाग्यो त नि कमेन्टमा भन्नु पर्यो है अझ के हुन जाँदैछ हो हरे कृष्ण आज इस्कन रविको पूजा हुँदैछ भूमिमा नयाँ भूमिमा अनि यहाँ आज शिव रामदासले यज्ञको लागि सामग्रीहरू एकट्ठा गर्दै अनि सुकेका लकडीहरू कलेक्ट गर्दै हुनुहुन्छ अनि यो चाहिँ घन्टा हो अनि यहाँनिर अब चाइनिज भक्तहरू चिनबुङदेखि आउनुभएको छ मेलनदेखि अनि उहाँहरू आउँदै हुनुहुन्छ अनि परम पूज्य नरसिंह स्वामी महाराज पनि आउनुभएको छ र एकदम शुद्ध दिन हो एकदम मङ्गल दिन हो कोही भगवान्का शुद्ध भक्त साधुहरू आयो भने चाहिँ सँगिनुहोस् र आज चाहिँ सेवा पनि मिल्यो शिव रामजीलाई यहाँ उहाँले कलेक्ट गर्दै हुनुहुन्छ एकट्ठा गर्दै हुनुहुन्छ यज्ञको लागि यो डिभोटिसहरू पनि आउनुभएको छ यहाँको पुकेटदेखि युथ आएका छन् ब्रो
Jalan-jalan sangat